बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा वर्षौंदेखि चर्चामा रहेको नागरिकता विधेयक संसदबाट बहुमतले पारित, तर कतिपय सांसदद्वारा असन्तुष्टि व्यक्त। बहुसंख्यक नागरिकप्रति कानुनी विभेद कायम राखेर संशोधन फिर्ता लिन नसक्ने कुरा आग्रह गर्न चाहे। मौद्रिक नीतिले कर्जा प्रवाहमा गरेको कडी कडाउबारे के भन्छन् जानकार। टाइटनेस नगरिकन त हामी टिक्नै गाह्रो हुन्छ। भोलिपर्सि बिस्तारै श्रीलङ्काको बाटोमा बिस्तारै जान पनि सक्छ। अनि चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा नयाँ प्रधानमन्त्री नियुक्त। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनको खाद्यान्न समुद्री मार्गबाट ढुवानी गर्न दिन रुस र युक्रेन बीच राष्ट्रसङ्घ तथा टर्कीको सहजीकरणमा इस्तानबुलमा एक सम्झौता भएको छ। युक्रेनको गहुँ, मकै तथा रासायनिक मल आपूर्ति हुन नपाए विश्वमा भोकमरी हुने राष्ट्रसङ्घले चेतावनी दिँदै आएको छ। फेब्रुअरीमा युक्रेन अतिक्रमण भए यता रुस र युक्रेन बीच भएको यो नै पहिलो सहमति हो। यसअघि युक्रेनको सबभन्दा ठूलो स्टिल कम्पनीका प्रमुखले रुसले विभिन्न बन्दरगाह तथा कारखानाबाट 60 करोड डलर बराबरको स्टिल लुटेको आरोप लगाएका थिए। श्रीलङ्काका एक वरिष्ठ सांसद दिनेश गुणवर्धनले नयाँ प्रधानमन्त्रीको शपथ लिएका छन्। एकता सरकारको नेतृत्व गरेका उनको काँधमा आर्थिक सङ्कटबाट देशलाई पार लगाउने जिम्मा छ। राष्ट्रपति रनिल विक्रमसिंहको उपस्थितिमा विपक्षी समाजवादी नेता गुणवर्धनले शुक्रबार शपथ लिएका हुन्। मन्त्री परिषदका बाँकी सदस्यमा केही विपक्षी दलका सांसद पनि रहने ठानिएको छ। अर्थ मामिला राष्ट्रपतिले नै हेर्ने ठानिएको छ। शुक्रबार राष्ट्रपति कार्यालय सामुन्ने रहेको मुख्य विरोध स्थलमा सुरक्षा फौजले हस्तक्षेप गरेर पालहरू झिकिदिनुका साथै प्रदर्शनकारीहरूमाथि कुटपिट गरेका थिए। त्यसरी आक्रमणमा पर्नेमा बीबीसीका एकजना पत्रकार पनि थिए। बीबीसीका सञ्जय दासगुप्ता भन्छन्, नयाँ प्रधानमन्त्रीले शपथ लिनु केही घण्टा अगाडि सुरक्षा फौजले प्रदर्शनकारीले हटाउने कारबाही थालेका थिए। राष्ट्रपति रनिल विक्रमसिंहले स्थिति आफ्नो नियन्त्रणमा रहेको देखाउने प्रयास गरेको ठानिन्छ। बीबीसी संवाददाता सञ्जय दासगुप्ताको भनाई। नेपालमा साउनदेखि सुरु भएको नयाँ आर्थिक वर्षको मौद्रिक नीति सजगतापूर्वक कसिलो बनाइएको केन्द्रीय ब्याङ्कका गभर्नरले बताएका छन्। शुक्रबार उक्त नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, रुस युक्रेन युद्ध, इन्धनको मूल्य वृद्धि तथा आयात एवं विप्रेषण आम्दानीको प्रवृत्तिलाई ख्याल गरेर मौद्रिक नीति बनाइएको बताए। मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। गभर्नर अधिकारीको भनाई। अहिले नेपालमा खास गरी महँगी दर करिब 8% पुगेको अनि विदेशी मुद्राको सञ्चितमा पनि चाप परेको देखिएको छ। केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्कलाई उपलब्ध गराउने कर्जाको ब्याज दर अर्थात् ब्याङ्क दर 1.5%ले बढाई 8.5% पुर्याइएको छ। आयात गर्ने काममा कर्जा कम जाओस् भन्ने आफ्नो मनसाय रहेको ब्याङ्कका अधिकारीहरूले बताएका छन्। जर्मनीको सबभन्दा ठूलो मध्येको एक ग्यास कम्पनीलाई जोगाउन त्यहाँको सरकार अघिसरेको छ। युक्रेनमा रुसी अतिक्रमणले भएको ग्यासको मूल्य वृद्धिका कारण युनिपर कम्पनी वित्तीय सङ्कटमा परेको थियो। सरकारले उक्त कम्पनीको 30% स्वामित्व ग्रहण गर्ने बताएको छ। र नाइजेरियाको उत्तरी प्रान्त कदुनामा 3वटा बस एक आपसमा जुत्दा कम्तीमा 30 जना मानिसहरूको जलेर मृत्यु भएको अधिकारीहरूले बताएका छन्। दर्जनौं घाइते भएका छन्। नाइजेरियामा खराब सडक, तीव्र गति अनि नियमको उल्लङ्घनका कारण बारम्बार सडक दुर्घटनाहरू भइरहन्छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा तपाईलाई स्वागत छ। पटक पटक संसदमा पुगेर सघन छलफल भएको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अन्ततः आज प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। द्रुत प्रक्रियाबाट पारित गर्नका लागि आजै उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले संसदमा पेश गरेका थिए। यो विधेयकमा खास गरी आमाको नामबाट नागरिकता पाउने विषय लगायत जन्मसिद्ध नागरिकका सन्तान र गैरआवासीय नेपालीले नागरिकता पाउने भन्ने विषय समेटिएको छ। तर खास गरी प्रमुख प्रतिपक्षी दलका सांसदहरूले यो विधेयकमाथि थुप्रै संशोधन प्रस्ताव हाली आफ्ना असन्तुष्टि जनाएका थिए। सुनौ एउटा रिपोर्ट। संविधानमा उल्लेख भएको नागरिकताको हक अनुसार नागरिकता ऐनमा संशोधन हुनुपर्ने भन्दै विगतमा लामो समयदेखि यसमाथि बहस हुँदै आए पनि यसले अन्तिम रूप लिन सकेको थिएन। आज गृहमन्त्रीले विधेयक संसदमा फेरि पेश गरेपछि त्यसमाथि विगतमा उठेका कतिपय सवाललाई आज पुनः धेरैजसो सांसदहरूले उठाउँदै असन्तुष्टि जनाए पनि अहिले केही बेर अघि संसदबाट उक्त विधेयक पारित भएको हो।
खास गरी यो विधेयकले आमाको नामबाट नागरिकता लिने बाटो खोले पनि त्यसमा राखिएको बुवाको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था महिलालाई अपमानित गर्ने खालको भन्दै कतिपय सांसदहरूले असन्तुष्टि जनाएका थिए। एमाले सांसद बिन्दा पाण्डे संसदमा अभिव्यक्त मतलाई सहमतिका रूपमा लिएर अवधिको बारेमा सहमति कायम गर्ने पहलसम्म नभएको र समानता कायम गर्ने विषयमा मन्त्रीजीबाट प्रतिबद्धता समेत नआएको कारण मुलुकको बहुसंख्यक नागरिकप्रति कानुनी विभेद कायम राखेर संशोधन फिर्ता लिन नसक्ने कुरा आग्रह गर्न चाहे। विधेयकले जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउने बाटो खोलेको छ। लामो समयसम्म नागरिकता सम्बन्धी कानुन संसदबाट पारित नहुँदा थुप्रै जन्मसिद्धका सन्तानले नागरिकता लिन नसक्दा त्यसले उनीहरूको दैनिक कामकाजलाई असर गरेको भन्दै गृहमन्त्री खाँडले यो विधेयकमाथिका संशोधन प्रस्ताव फिर्ता लिन सांसदहरूलाई आग्रह गरेका थिए। यो सहमति जुटाउने कोसिस गरौँ, राजनीतिक दलको तहमा पनि गरौँ। हामीले यदि रोक्यौँ भने त्यसले अहिले आशा गरिरहेका युवाहरू संसदले विधेयक पास गर्छ, त्यो विधेयकपछि हामीले नागरिकता पाउँछौँ भन्ने जुन एउटा आशा र भरोसा जागेर आएको छ त्यसले एउटा फेरि नयाँ चाहिने व्यवधान र बाधा सिर्जना गर्दछ। यो विधेयकले पहिलो पटक गैर नेपालीले नागरिकता पाउने बाटो खोलेको छ, जसमा उनीहरूले राजनीतिक र प्रशासनिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउनेछन्। थुप्रै सांसदहरूले यति संवेदनशील विषयलाई हतार हतार पारित गराउनु नहुने धारणा पनि राखेका थिए। अर्को विषय, बढ्दो महँगी र विदेशी विनिमय सञ्चितको चापका माझ नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको मौद्रिक नीति सजगतापूर्वक कसिलो प्रकृतिको भएको गभर्नरले बताएका छन्। कर्जा विस्तारमा कडी कडाउ अनि बाह्य क्षेत्र स्थायित्वको उद्देश्य राखिएको बताइएको उक्त नीति समग्रमा कस्तो रह्यो भनेर साथी सञ्जय ढकालले पूर्व डेप्युटी गभर्नर समेत रहिसकेका कृष्णबहादुर मानन्दरलाई सोधेका छन्। बैंकिङ सेक्टरबाट जाने कर्जा बैंकको बिजनेसको हिसाबले त अलिक कसिलो नै आयो, तर ब्यालेन्स अफ पेमेन्टलाई हेर्ने बेलामा यो फरेन करेन्सी रिजर्भ घटिरहेको आयातमा परेको चापको हिसाबमा अहिलेको पोलिसीको अल्टरनेटिभ छैन कि यस्तो टाइटनेस नगरिकन त हामी टिक्नै गाह्रो हुन्छ। भोलि पर्सि बिस्तारै श्रीलङ्काको बाटोमा बिस्तारै जानु पनि सक्छ। करेक्सन गरेको देखियो। हजुर, जुन गभर्नरले पनि भन्नुभएको छ सजगतापूर्ण कसिलो भनेर भन्नुभएको छ होइन, यो कसिलो भनेको चाहिँ आम जनताले बुझ्ने भाषामा यो के टाइट भनेको के हो? यो मौद्रिक नीतिमा कर्जा प्रवाहलाई अब अघिल्लो साल 19% कर्जा प्रवाह टार्गेट गरिएकोमा यसपालि 12.6 मात्र बन्यो। क्रेडिटको फ्लो कम भइहाल्यो हैन, मतलब कर्जा दिने परिमाण घटाउन खोज्यो। बैंकहरूबाट जाने कर्जाको भोल्युमलाई अलिक कम तल्लो स्केलमा राख्न खोज्यो, त्यो एउटा कसिलो भइहाल्यो। अनि अब सीआरआर 3बाट 4 गरिदियो, त्यसबाट पनि बैंकहरूको क्यापासिटी त्यो लोन दिनेमा कम भइहाल्यो। अब बैंकहरूले आफ्नो निक्षेपले भ्याएन भने जनरली अब करोड होइन अरबौं रुपियाँ राष्ट्र बैंकको त्यो एसएलएफ विन्डोबाट पैसा लिइरहेको थियो। त्यसले भनेको त्यो स्ट्यान्डिङ तरलता सुविधाबाट त्यहाँ 7%ले पैसा पाउँथ्यो। अब राष्ट्र बैंकले दिन्न भने 8.5 लिन्छु भन्यो। यसले त जुन अहिले बजारमा भएको तरलताको सङ्कट छ त्यसलाई त खुकुलो पार्दैन। खुकुलो पार्न सक्ने अवस्था नभएर नै गरे हो नि। विदेशी विनिमय सञ्चितमा चाप परिरहेको छ, त्यो चापलाई ठेक्नको लागि त अब हामीले मन नपरे पनि नचाहे पनि खुकुलो त गर्नै मिल्दैन, कसिलो गर्नै पर्छ। अनि अर्को समस्या जुन मूल्य वृद्धिको छ, महँगी मुद्रास्फीतिको छ, त्यसलाई चाहिँ यो मौद्रिक नीतिले कतिको ध्यान दिएको छ? त्यसमा अब हाम्रो अनुभवले के भन्छ भने नेपाल र इन्डियाको बिचमा खुल्ला सिमाना भएको अनि इन्डियन करेन्सी नेपालमा फुल्ली कन्भर्टेबल भएको अनि इन्डियन करेन्सीको एभाइलेबिलिटीमा कुनै किसिमको रेस्ट्रिक्सन नभएको अनि इन्डियन रुपीको रेट स्टेबल भएको हुनाले यो इन्फ्लेसनमा इम्प्याक्ट पार्ने हामी अर्थशास्त्रको भाषामा ट्रेडिएबल भन्छौँ नि, कारोबार हुने मूल्य, त्यो हाम्रो मनी सप्लाई, हाम्रो इन्ट्रेस्ट रेट, हाम्रो लिक्विडिटीले त्यसमा खासै प्रभाव पर्ने देखिँदैन कि त्यो इन्डियाको प्राइसले गाइड गर्छ। मतलब मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय पनि त्यसै हामीसँग कमै छ, सीमित छ। इन्फ्लेसन भनेको हाम्रो 20-30-40 वर्षको रेकर्डबाट कन्सिस्टेन्टली के देखिन्छ भने इन्डियाको मूल्य वृद्धिले नै प्रभाव पार्छ। मतलब इन्डियामा अथवा अन्तर्राष्ट्रिय सेक्टरमा मूल्य वृद्धि जारी रहँदाखेरि यहाँ मात्रै कम गर्छु भनेर चाहिँ सकिँदैन। यहाँ लिक्विडिटीको कारणले बढ्ने पनि होइन, हाम्रो पोलिसीले घट्ने पनि होइन, त्यो समग्रमा होइन। मतलब द्वितीय अंश चाहिँ त्यस्तो छ भनौँ न, त्यस्तो हुन्छ। अब विदेशी विनिमय सञ्चित चाहिँ 7 महिनाको आय धान्न नपुग्ने गरी राख्ने भनिएको छ, यो पहिला पनि भनिएको थियो। अहिलेको जुन प्रवृत्ति छ हाम्रो, त्यो प्रवृत्ति हेर्दाखेरि यो सम्भव देख्नुहुन्छ? यो मन्थको हिसाबमा कहिले 12बाट कतै आएर जुन 6 मा आयो नि, त्यो आएको मेन कारण नै
निर्यात घटेर पनि होइन, रेमिट्यान्स घटेर पनि होइन, आयात बढेर भएको हो। आयात बढ्नुमा मुख्य योगदान चाहिँ कर्जा प्रवाह बढेर भएको देखिया छ। 4-5 महिना अगाडि 2-4वटा इमर्जेन्सी मेजर एडप्ट गरिसकेपछि अब गाडीको आयातमा कन्ट्रोल भयो, सुनमा कन्ट्रोल गरियो, महँगो मोबाइलमा कन्ट्रोल भनेर विभिन्न किसिमको रेस्ट्रिक्सन पोलिसी लागेपछि थामथुम भइरहेको। अब यसलाई त सधैँ राख्न सकिँदैन नि। त्यसले सोलुसन भनेको अनि कर्जाको प्रवाहलाई टाइट गर्ने नै हो। कर्जाको प्रवाहलाई टाइट गर्नको लागि ब्याज दर अब मन परे पनि नपरे पनि चाहे पनि नचाहे पनि अलि माथिल्लो स्केलमा जानै पर्छ। उनी थिए पूर्व डेप्युटी गभर्नर समेत रहिसकेका कृष्णबहादुर मानन्तर साथी सञ्जय ढकालसँग कुरा गर्दै। अर्को विषय, पुस्तान्तरणसँगै आफ्नो मातृभाषा लोप हुने खतरा बढेको भन्दै लोपोन्मुख लेप्चा समुदायका बुढापाकाहरूले चिन्ता व्यक्त गरेका छन्। नयाँ पुस्ताले मातृभाषालाई आफ्नो दैनिक जीवनसँग जोड्न नसक्दा भाषा नै लोप हुने अवस्था सृजना भएको उनीहरूले बताएका हुन्। इलामबाट सीता निरौलाको रिपोर्ट। इलामको सूर्योदय नगरपालिकाकी 74 वर्षीय वृद्धा फुर्मित लेप्चालाई आफ्नै मातृभाषामा संवाद गर्न मन लाग्छ, तर पछिल्लो समय उनलाई आफ्नो मातृभाषामा दोहोरो संवाद गर्ने साथी भेट्टाउन मुस्किल पर्न थालेको छ। लेप्चा भाषा बोल्ने नै त्यति छैन। म त साथी छ भने त बोल्छु नि लेप्चा कुरा। अब एक्लै त कता कोसित बोलिबस्नु र यो नानीहरूले पनि अहिले बुझ्दैन। भाषासँगै आफ्नो अस्तित्व र सांस्कृतिक गरिमा पनि लोप हुने हो कि भन्ने चिन्ता पनि कतिपय बुढापाकाहरूमा छ। सूर्योदय नगरपालिका स्थित रम्फुकका 90 वर्षीय वृद्ध मानबहादुर लेप्चा। यस्तो बिहा बटोलामा चाहिँ हाम्रो आफ्नो भाषा चाहिन्छ। आफ्नै भाषाबाट बेहुलीलाई पनि आफ्नो कुलमा लाउनु पर्छ। लोपोन्मुख जातिको रूपमा सूचीकृत लेप्चा जातिको मुख्य बसोबास पूर्वी नेपालको इलाम जिल्लामा रहेको छ। भाषा आयोगले नेपालमा बोलिने 132वटा मातृभाषाहरू मध्ये 45वटा भाषालाई वक्ताको हिसाबले एकदमै संकटमा परेका भाषाको सूचीमा राखेको छ। संकटमा परेका भाषालाई जीवन्तता दिन आफूहरू लागि परेको भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले बताए। 28वटा भाषाको चाहिँ विद्युतीय संग्रह बनाउने काम पनि हामीले सुरु गरेका छौँ। अर्को कुरा व्याकरणहरू, त्यसको चाहिँ शब्द सङ्कलन, शब्दको पाठ संग्रह भन्छौँ, सबै कुरालाई चाहिँ सङ्गठित गरेर अभिलेखनको काम गर्ने, भण्डारण गर्ने काम पनि हाम्रो भइरहेछ। संयुक्त राष्ट्रसङ्घले मातृभाषाको संरक्षणकै लागि सन् 2022 देखि 2032 सम्मलाई अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशक घोषणा गरेको छ, जसकारण संकटापन्न भाषाको संरक्षणका लागि अब सरकारले यस दशकलाई थप उत्साह, जिम्मेवारी र ठोस कार्य गर्ने राम्रो अवसरका रूपमा लिन जरुरी देखिएको विज्ञहरू बताउँछन्। सीता निरौला, BBC इलाम। अब अन्तिममा एउटा देश बाहिरको खबर। चरम आर्थिक संकटबाट गुज्रिरहेको र व्यापक विरोध प्रदर्शनहरूको सामना गरिरहेको श्रीलङ्कामा नयाँ प्रधानमन्त्री नियुक्त भएका छन्। मन्त्री परिषदका बाँकी सदस्यहरू पनि आजै नियुक्त हुने बताइएको छ। यसैबेला प्रदर्शनकारीहरू भेला भएको एउटा शिविरमा सुरक्षाकर्मीले हस्तक्षेप गरेको खबर पनि आएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। आर्थिक सङ्कटबाट बाहिर निकाल्ने नेतृत्व गर्ने ठानिएको संयुक्त सरकारको प्रधानमन्त्रीका रूपमा त्यहाँको संसदका वरिष्ठ सदस्य दिनेश गुणवर्धनेलाई नियुक्त गरिएको हो। उनले राष्ट्रपति रनिल विक्रमसिंहको उपस्थितिमा पद तथा गोपनीयताको शपथ लिएका छन्। उक्त मन्त्रीमण्डलले आजै पूर्णता पाउने ठानिएको छ। यसैबीच सुरक्षा बलले आज बिहानै राजधानी कोलम्बो स्थित सरकार विरोधी प्रदर्शनकारीहरू रहेको मुख्य शिविरमा छापा मारेर उनीहरूलाई गिरफ्तार गरेको छ। राष्ट्रपति कार्यालय बाहिरका प्रदर्शनकारीहरूलाई सयौं सेना र प्रहरीहरूले लछार पछार र कुटपिट पनि गरेको देखिएको छ। त्यहाँ स्थित एकजना बीबीसीका भिडियो पत्रकारलाई पनि सेनाले कुटपिट गरेको छ भने एकजना सैनिकले उनको फोन खोसेर भिडियो हटाएका छन्। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।